हाम्रो देशको माननीय प्रधानमन्त्री नरेन्द्र मोदीज्यूको जो एउटा फ्ल्यागसिट प्रोग्राम भनौँ एकदमै मुख्य कार्यक्रम जो, जो भाइब्रेन्ट भिलेज अन्तर्गत आज हामीले सीमा दर्शनको लागि हामीले एउटा आज हामीले विशेष भी, गरेर रक्षाबन्धनको उपलक्ष्यमा हामीले हाम्रो विशेष गरेर विद्यार्थी नानीहरूलाई विभिन्न विश्वविद्यालयको विद्यार्थी भीदा नानीहरूलाई हामीले सीमामा विशेष गरेर हामीले नथुलामा पठाउने हामीले काम गऱ्यौँ र यसको लागि म सर्वप्रथम त म प्लानिङ एन्ड डेभलपमेन्ट डिपार्टमेन्ट अनि यससँग संलग्न विभिन्न डिपार्टमेन्टलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु बधाई दिन चाहन्छु र विशेष गरेर आज आ, जुन प्रकारले माननीय प्रधानमन्त्रीज्यूको जु, जु, जुन कन्सेप्ट छ चा, जुन चाहिँ उहाँको परिकल्पना छ कि आ, लास्ट भिलेज अन्तिम गाउँ पनि पहिलो गाउँ होस् भन्ने उहाँको जुन विचारले गर्दा यो भाइब्रेन्ट भिलेज सुरु गरेको उहाँले र सिक्किमको विशेष गरेर चाइना बोर्डर जो पनि चाइनासँग सटेका छन् ती बोर्डरहरू त्यो इलाकालाई डेभलप गरेर त्यहाँका हाम्रो बासिन्दाहरू त्यहाँका नागरिकहरू चाहिँ त्यो जग्गा छोडेर कहीँ पनि अरू जग्गामा सिफ्ट नहोस् माइग्रेन्ट नहोस् भन्ने विचारले गर्दाखेरि आज सिक्किमको विभिन्न जग्गाहरू है तपाईँको जस्तै मगान जिल्लामा हो भनेदेखि लाचा लाचुङ भयो अनि यता नथुला भयो यी यी जग्गाहरूमा अब यो भाइबिन भिलेज कार्यक्रम अन्तर्गत विभिन्न तपाईँको प्रोजेक्टहरू अब आउँदैछ त्यसको मतलब के हो भन्दाखेरि अब विशेष गरेर अहिले हामी के सोच्छौँ भने अहिलेसम्म हामी के सोच्छौँ भनेदेखि कि मलाई बोर्डर भनेको अन्तिम भिलेज हो है कुनै पनि देशको अन्तिम भिलेज हो अब अन्तिम भिलेजमा बस्दाखेरि कुनै पनि फेसिलिटी हुन सक्दैन भन्ने जुन धारणा थियो तर अब यो धारणालाई चेन्ज गरेर माने प्रधानमन्त्री मोदीले अन्तिम भिलेजलाई चाहिँ पहिलो भिलेज बनाउनुको लागि हर सम्भाव डेभलप गरेर प्रोजेक्ट लगाएर अनि हाम्रो विशेष गरी नागरिक त्यही जग्गा चाहिँ छोडेर जाओस् भन्ने एउटा कार्यक्रम हो र यो कार्यक्रम अन्तर्गत आज हामीले सुरु गऱ्यौँ विशेष गरी सीमा दर्शन र हाम्रो विशेष गरी विद्यार्थी नानीहरूले पनि है सीमा हाम्रो हाम्रो ज जति पनि बोर्डरमा बस्ने सीमामा बस्ने तैनाल है हाम्रो देशको रक्षा गर्ने जति पनि जवानहरू छ उहाँहरूले कुन प्रकारले कुन कठिनाइमा हाम्रो देशको रक्षा गर्दैछ उहाँहरूले कुन प्रकारको काम गर्दैछ त्यो पनि उहाँहरूले अनुभव गर्न सक्ने है ले गर्दाखेरि एउटा एउटा एक्सपोजर एउटा ट्रिप हो र विशेष गरेर म आजको यो आज रक्षाबन्धन पनि हो र रक्षाबन्धनको म सम्पूर्ण देशवासीलाई नै हाम्रो राज्यवासीलाई र हाम्रो विशेष गरेर हाम्रो सैनिकका जवानहरूलाई म धेरै धेरै बधाई दिन चाहन्छु र विशेष गरेर म हाम्रो आमाहरूलाई हाम्रो चेलीहरूलाई म विशेष गरेर उहाँहरूलाई धन्यवाद पनि दिन चाहन्छु उहाँहरूले आजको दिन सबै माइतीहरूलाई उहाँहरूले आशीर्वाद दिने गर्छन् ब्लेसिङ दिने गर्छन् र आज पनि हामीलाई सबै विद्यार्थी नारी ब्लेसिङ दिए र सम्पूर्ण सं, म आ, सैनिक जवानहरूलाई जो पनि आज तैनात छ विभिन्न हाम्रो देशको विभिन्न जग्गाहरूमा उहाँहरूले आफ्नो ड्युटी गरिरहेको छ उहाँहरूलाई धेरै धेरै शुभकामना दिन चाहन्छु र हामी जहिले पनि उहाँहरूको साथमा छौँ हाम्रो देशवासी राज्यवासी र हामी मैले जहिले पनि भनिरहेको छु कि हाम्रो सिक्किमको सिक्किम सरकारको वर्तमान सरकारको प्रायोरिटी भनेको नेसनल सेक्युरिटी हो र हामी कहिले पनि नेसनल सेक्युरिटीलाई हामी चुग हुन दिँदैनौँ हर सम्भव हामी जो पनि नेसनल सेक्युर सेक्युरिटीको सन्दर्भमा हाम्रो राष्ट्रको सुरक्षाको लागि जुनै पनि कुरा जोडेको छ मुद्दाहरू त्यस लाई ला, ला हामी एकदमै सिरियसली हामी लिएर काम गर्छौँ त्यसले गर्दाखेरि आज मलाई हुन त मलाई विश्वास लागिरहेको छ किनभने यदि मेरो समय भएको भए म पनि हामी पनि गएर है सीमाको है तपाईँ सिमानामा पुगेर उहाँहरूसँग जानु पाएको भए हुन्थ्यो तर भविष्यमा हामी जान्छौँ र विशेष गरेर आज म रक्षाबन्धनको उपलक्ष्य सा म सारा सिक्किमवासीहरूलाई म धेरै धेरै बधाई पनि दिन चाहन्छु धन्यवाद दिन चाहन्छु एउटा ठुलो उपलब्धि हो चेलीहरूको लागि आमाहरूको लागि यसले गर्दाखेरि म भारत सरकार र माननीय प्रधानमन्त्रीलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु